नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि आज चाहिँ मैले नेपाली सेना सैन्य पदसँग सम्बन्धित लगायत अरूलाई पनि काम लाग्ने गरेको सामान्य ज्ञानको 20 प्रश्नहरू लिएर आएको छु। कृपया तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। र भिडियोमा नयाँ हुनुहुन्छ भने मैले योभन्दा अगाडि पनि सेना सैन्य पदसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गरिसकेको छु। कृपया त्यो भिडियो हेर्नका लागि युट्युबमा मिस्टर शिशिर भन्ने यस च्यानलमा गएर सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेर चाहिँ प्लेलिस्टमा गएर तल देख्न सक्नुहुन्छ नेपाल आर्मी फिक्स भन्ने प्लेलिस्टमा मैले विभिन्न भिडियोहरू अगाडिका भिडियोहरू राखिसकेको छु र त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यसरी नयाँ भिडियोको लागि जोडिँदै गर्नुहोला। अब लागौँ आजको सेसनतर्फ। र यहाँ रहेको छ 1 नम्बरमा रहेको छ, पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा कहिले विजय हासिल गरे? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1825। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा, धेरै पटक नेपालको अर्थमन्त्री बन्ने को हुन् भनेको छ? यहाँ उत्तर चाहिँ रहेको छ डाक्टर रामशरण महत। त्यस्तै 3 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यो चाहिँ रारा राष्ट्रिय निकुञ्ज। त्यस्तै 4 नम्बरमा रहेको छ, नेपाल युएनओको सदस्य कहिले भयो? सन् 1955 डिसेम्बर 14। त्यस्तै 5 नम्बरमा रहेको छ, भारतको राष्ट्रिय खेल कुन हो? हक्की। त्यस्तै 6 नम्बरमा रहेको छ, नेपालको दोस्रो बढी पानी पर्ने ठाउँ पानी पर्ने जिल्ला कुन हो भनेको चाहिँ यो नै सङ्खुवासभा। त्यस्तै 7 नम्बरमा रहेको छ, मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्दछ? मुस्ताङ। त्यस्तै 8 नम्बरमा रहेको छ, बिम्स्टेकको पहिलो महासचिव को हुन्? सुमित नाकान्दाला, श्रीलङ्काका। उहाँले चाहिँ 2014 अगस्त 10 देखि 2017 सेप्टेम्बर 27 आफ्नो कार्यभार सम्हाल्नु भएको थियो। हालको चाहिँ तेन्जिङ लेखपाल हुनुहुन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ, नेपालमा लेखक दिवस कहिलेबाट मनाउन सुरु गरिएको हो? यो चाहिँ विक्रम सम्वत 2080 यही वर्षदेखि सुरु गरेको। 10 नम्बरमा रहेको छ, सरकारले अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ राहत दिने कार्यविधि कहिले पास गरेको? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 6। त्यस्तै 11 नम्बरमा रहेको छ, क्रिकेट खेल्ने ठाउँलाई के भनिन्छ? क्रिकेट खेल्ने ठाउँलाई चाहिँ पिच भनिन्छ। त्यस्तै 12 नम्बरमा रहेको छ, नेपालको वनलाई कति भागमा विभाजन अथवा बाँडिएको छ भनेको छ? यो चाहिँ 5 भागमा। त्यस्तै 13 नम्बरमा रहेको छ, सन् 2022 विश्वकप फुटबल कुन राष्ट्रमा सञ्चालन भएको हो? र यसको उत्तर रहेको छ कतार। र 14 नम्बरमा रहेको छ, नेपालको पहाडी भूभागले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यो चाहिँ 68%। त्यस्तै 15मा रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? यो चाहिँ काँडे भ्याकुर हो। त्यस्तै 16मा रहेको छ, ग्याला भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेको छ? यो चाहिँ गोर्खा जिल्लामा पर्दछ। त्यस्तै गरेर अर्को रहेको छ 17 नम्बरमा, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो भनेको छ? यो चाहिँ त्रिभुवन राजमार्ग। त्यस्तै 18 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो भनेको छ? यो चाहिँ जानकी मन्दिर। त्यस्तै 19 नम्बरमा रहेको छ, नेपालको इतिहासमा कुन शासनकालपछि लिच्छवीकाल सुरुवात भयो भनेको छ? यो चाहिँ किराँतकाल पछाडि लिच्छवीकालको सुरुवात भएको थियो। त्यस्तै 20मा रहेको छ, नेपाली सेनाले प्रथम पटक संयुक्त राष्ट्र सङ्घ शान्ति सेना स्थापना कार्यमा कहिले सहभागिता जनाएको थियो भनेको चाहिँ यो चाहिँ 1958 हो। त्यस्तै अर्को यो चाहिँ थप क्वेसन लिएर आएको छु मैले, नेपालको राष्ट्र ध्वजावाहक वायु सेवाको नाम के हो? यसको उत्तर चाहिँ कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला। र यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलमा मिस्टर शिशिर युट्युब च्यानलमा जोडिँदै गर्नुहोला। र अर्को र तपाईँहरूलाई कस्तो भिडियो ल्याउँदा बेटर हुन्छ कृपया कमेन्ट गर्नुहोला। र अर्को भिडियोमा भेट्ने आशा गर्दै अहिलेको लागि छुट्टिन्छु। धन्यवाद।